10 लाख जम्मा 534 जनाको पीसीआर विधिबाट परीक्षण गरेका छ, किनकि त्यो नै बढी भरपर्दो मानिएको छ। सुदूरपश्चिम प्रदेश जहाँ 1 लाख भन्दा बढी विदेशमा श्रम गरे नेपालीहरू आएको तथ्याङ्क छ, त्यहाँ आज मात्र समाचार आएको छ त्यो परीक्षण किटको अभावमा त्यही पनि त्यो रोकिएको छ। त्यसैले हामी ढुक्क भएर बस्न सक्ने अवस्था छैन। कति विज्ञहरूले भनेका छन् हामीले ठिक ढङ्गले परीक्षण गर्न नसकेको कारणले गर्दा यो संक्रमितहरूको संख्या लुकेको पनि हुनसक्छ। त्यसो भएको हुनाले हामीले प्रोक्सी टेस्टको तरिकाले पनि हामीले अनुमान गर्नुपर्छ, अर्थात् प्रति महिना सम्बन्धित क्षेत्रमा मृत्युदर के थियो अथवा नेपालमा के थियो भन्नेको आधारमा पनि यो बिचमा बढ्यो कि घट्यो भन्ने तरिकाले पनि त्यसलाई पत्ता लगाउन अथवा अनुमान गर्न सकिँदो रहेछ। उदाहरणको निम्ति हालसालै इरान र टर्कीमा थोरै सङ्ख्या देखियो, उनीहरू ढुक्क भएर बसे, तर पछि हरवार ती थाहै नपाइकन धेरै मान्छेहरूको त्यहाँ मृत्यु भयो। पछि बुझ्दा तिनीहरू कोरोनाबाट तिनीहरू मृत्यु भएको रहेछ। चिन र अमेरिका बिच जुन शीतयुद्ध नयाँ ढङ्गको शीतयुद्धको देखिने सम्भावना देखिँदैछ, र भारतसँगको चाहिँ हाम्रो जुन खुला सीमा आदिको कारणले आर्थिक रूपमा चाहिँ बढी हामी अन्तर सम्बन्धित पर निर्भर जङ्गलको छौँ, त्यसैले चिन अमेरिका भारतसँग चाहिँ यो नयाँ प्रकारको चाहिँ एउटा सम्बन्ध विकास गरेर भूराजनीतिको सन्तुलन गर्दै त्यो सङ्कट पछिको पुनर्निर्माणमा चाहिँ हामीले चाहिँ त्यहाँबाट विस्थापित भएका लगानीका जुन सम्भावना हुन्छन् हाम्रो देशमा आकर्षित गर्ने र हामीले नयाँ बनेका जुन मूल्य श्रृङ्खलाहरू हुन्छन् त्यसमा चाहिँ पेग इन गरेर त्यसमा जोडेर हाम्रो अर्थतन्त्रको नयाँ ढङ्गले चाहिँ विकास गर्ने पनि सम्भावना हुनसक्छ। त्यस हिसाबले पनि हाम्रो ध्यान पुगोस्। र अब मेरो एउटा आग्रह के छ भने हामी सबै देशभक्त हौँ, त्यसैले खेली एकले अर्काको चाहिँ राष्ट्रभक्ति देशभक्तिमाथि शङ्का गरेर हामीले अनावश्यक ढङ्गले चाहिँ विभाजित हुने काम नगरौँ। कमसे यो सेसनको क्रममा यो सदनको क्रममा विषयवस्तु हुनेवाला छ अन्तर्राष्ट्रिय र क्षेत्रीय, र यो जुन भूराजनैतिक खिचातानी छ यो अत्यन्त मुखरित भएर चाहिँ आउनेवाला छ, किनकि एमसिसीको विषय हामीले हल गरिसकेका छैनौँ र यतापट्टि आज मात्रै भारत का रक्षा मन्त्रीले कालापानी र लिकुले लेपबाट उता मानसरोवरसँग जाने यात्रा मार्ग चाहिँ उहाँले चाहिँ घोषणा गर्नुभयो, उद्धार गर्नुभयो भन्ने कुरा आएको छ। जब त्यो क्षेत्र विवादित छ भने दुई पक्षहरूमा एउटा सहमति नगरिकन एक पक्षहरूमा त्यो मार्ग खोलिँदाखेरि स्वतः नै त्यसले चाहिँ फेरि अर्को प्रकारको तनाव यहाँ सिर्जना गर्छ। यस्ता कुराहरूमा पनि हामीले राष्ट्रिय सहमति बनाएर एउटै आवाज बोल्ने र सरकारले सबैको विश्वास लिएर जाने गर्न सक्यो भने आगामी दिन यो सङ्कटलाई अवसरमा बदल्न सक्छौँ, नत्र यो खिचातानी तानातानीमा चाहिँ हामी चाहिँ झन् खराब अवस्थामा पर्न सक्छौँ। त्यतापट्टि ध्यान पुगोस्। र म अब एउटा अन्तिम र अति गम्भीर विषय चाहिँ म के भन्न चाहन्छु भने फेरि पनि अन्तत पोलिटिक्स इन कमान्ड भन्ने गरिन्छ, सबै कुराको फैसला अन्तत राजनीतिले नै गर्छ, तर अहिले यति बेला राजनीति र त्यसको नेतृत्व गर्ने यो उच्च सबभन्दा उच्च प्रतिनिधि संस्था यसको नेतृत्व गर्ने निर्वाचित सरकारको छवि राम्रो छैन। तपाईँ हामी सबै पनि अहिले मान्छेहरूको एउटा हामीले बोलेको कुरा कसैले पनि अहिले विश्वास गर्दैन, राजनीति सांसद आदि भनेकै सबै भ्रष्ट गैर जिम्मेवार सत्ता लोलुप पदलोलुप भन्ने खालको जुन एउटा बिम्ब बनेको छ यो अत्यन्त खतरनाक छ। हामी कति सत्य कति असत्य हामी आफैले ममा भनौँ, तर आम जनतामा यो पर्सेप्सन परिसकेपछि राजनीति पनि प्रति नै मान्छेको चाहिँ एउटा अविश्वास आशंका वितृषणा फैलियो भने त्यसले ठुलो खतरा ल्याउन सक्छ, र तपाईँ हामीले लडेर ल्याएको जुन संघीय लोकतान्त्रिक गणतन्त्र छ त्यो नै खतरामा परेर प्रतिगमनतिर जाने खतरा पनि हुन्छ। त्यसो भएको हुनाले राजनीतिलाई ठिक ट्र्याकमा कसरी ल्याउने त्यतापट्टि हामीले ध्यान दिनु जरुरी छ। तर यो बिचमा पूर्वोत्तर साथीहरूले पनि सङ्केत गरिसक्नुभयो र अत्यन्त गम्भीर प्रकृतिका घटना घटेकै हुन्। हामी यस्तो मानवीय प्रश्नमा केन्द्रित हुने बेलामा हाम्रो देशको चाहिँ प्रमुख चाहिँ कार्यकारी नेतृत्व सरकारको नेतृत्व रातभर पार्टी फुटाउने षड्यन्त्र गरेर बस्छ र संवैधानिक अङ्गहरू कब्जा गरेर आफ्नै मन खुसीले संवैधानिक अङ्गहरूका नियुक्तिहरू गरेर एउटा निरङ्कुशतातिर देखेर लान सक्छ भन्ने खालको जुन एउटा भाव पैदा भएको छ, जुन एउटा सोच विचार प्रवाह भएको छ, यो चाहिँ हाम्रो लोकतन्त्रको निम्ति शुभ सङ्केत होइन। भलै संयोगले अब अथवा भनौँ दबाब स्वरूप पार्टीभित्रका बाहिरका अथवा चाहिँ प्रधानमन्त्री स्वयंको सहयोगको कारणले उहाँले त्यसलाई फिर्ता गर्नुभयो, आत्मालोचना पनि गर्नुभयो भन्ने कुरा आएको छ, त्यहाँहरूसम्म त्यो खुसीकै कुरा छ।
तर समस्या त्यतिले हल चाहिँ हुँदैन। आखिर किन किन यस्तो बेलामा दुई त्यही आफ्नो बहुमती सरकार छँदै त्यो पार्टी फुटाउने अध्यादेश किन जारी गर्नु पर्यो र संवैधानिक अङ्गमा हामीले ब्यालेन्स गर्नकै निम्ति भनेर हामीले त्यो चाहिँ एउटा निष्पक्ष रहोस् भनेर प्रमुख प्रतिपक्ष नेता लगायतको उपस्थितिमा भयो भने मात्रै त्यो स्वतन्त्र निष्पक्ष रहन्छ भनेर सल्लाह गरेरै हामीले राखेको हो नि, भने त्यसलाई भत्काउने पनि किन काम भयो भने यसले एउटा ठुलो अनिष्टको सङ्केत गर्छ। यसतर्फ चाहिँ त्यत्तिकै फिर्तालियाले भइगयो भनेर मात्रै यसलाई छोड्न सकिने विषय होइन, जबकि यदि अध्यादेश मार्फतै ऐन कानुन सङ्घन गर्नु थियो भने त अरू ठुला मुद्दा थिएनन्। शान्ति प्रक्रियाको त्यति ठुलो भाग टिआरसी र बेपत्ता आयोग जस्ता महत्त्वपूर्ण विषय अझै टुङ्गिया छैन, भर्खरै भन्नु अब पनि बल्ल त्यसबारे सहमति र विधेयक आउँछ कि भन्ने कुरा भइरहेको छ। 13 वर्ष भइसक्यो, 6 महिनाभित्र हल गर्ने भनिएको कुरालाई हामीले हल गर्न सक्ने, त्यसमा सहमति गरेर अध्यादेश ल्याउन सकिँदैन थियो? म त त्यो अपेक्षा गरिरहेको थिएँ। टिआरसी र बेपत्ता आयोगलाई छिटो सम्पन्न गर्ने पुरा गर्ने ढङ्गले आइदिएको भए हामी सबैले त्यसलाई स्वागत गर्थ्यौँ। त्यसरी नै संवैधानिक आयोगलाई अझै जुन हाम्रो चाहिँ अङ्गहरू कमजोर भएका छन् तिनलाई बलियो बनाउनुको निम्ति अझ जनलोकपालै ल्याउँ भन्ने गरेर चाहिँ एउटा अध्यादेश ल्याउन खोजेको भए हामी सबैले समर्थन गर्थ्यौँ। अनि यो देशका मधेसी थारू आदिवासी जनजाति लगायतले यो संहिता पहिचानमा आधारित भएन, सही अर्थको यो संहिता भएन, एउटा प्रशासनिक संहिता भयो भन्ने जुन आवाज उठाइरहेका छन् र शासकीय स्वरूपबारे हामी सबैले यो अपूर्ण छ, निर्वाचन प्रणाली अपूर्ण छ, महिलाहरूबाट नागरिकता दिने अधिकार अपूर्ण छ भनिरहेका छौँ भने त्यसलाई संशोधन गर्नको निम्ति ल्याइदिएको भए के हुन्थ्यो? हामी सबैले 100% हाम्रो सहमतिबाट जान सक्थ्यौँ। त्यसैले यसरी जुन एउटा उल्टो दिशातिर जुन राजनीति प्रभाव हुन खोजेको छ यो अत्यन्त गम्भीर छ र यसलाई विशेष ढङ्गले ध्यान दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यसैमा अझै उल्टै अझै पार्टी फुटाउने विधेयक बेठिक त छँदै थियो र एउटा पार्टीलाई फुटाउनुको निम्ति ल्याइयो भनेर प्रधानमन्त्री स्वयंले आफ्नो पार्टीको बैठकमा भन्नुभयो भन्ने जुन अखबारमा आएको छ त्यो भन्यो भने ठुलो नैतिक प्रश्न भएन, ठुलो नैतिक प्रश्न भयो नि। एउटा देशको प्रधानमन्त्री सबैको अभिभावक हो, यो लोकतन्त्रको रक्षक हो नि, प्रमुख रक्षक। यदि उसैले अर्को पार्टी फुटाउनलाई मैले यो अध्यादेशलाई भन्नुभएको हो भने त गम्भीर प्रश्न हो नि, त्यहाँदेखि यो नैतिकताको विषय भन्दैन। र पछि जो सांसदको कुरा आयो यो ठिक छ, कति स्वेच्छाले आउनुभयो होला कतिजना बेलै पाटो, तर एउटा कमन सेन्सले पनि भन्छ नि लकडाउनको बेलामा यहाँदेखि महोत्तरी अथवा त्यहाँ सर्लाही लगायत थुप्रै जिल्लाहरूमा चाहिँ धनुष लगायतका जिल्लाहरूमा चाहिँ पुगेर सांसदहरू लाई चाहिँ ल्याउनु किन पर्यो रातारात? भर्खरै निवृत्त भएका प्रहरीका प्रमुख सरकारको अत्यन्त निकट मान्नुभएका व्यक्तित्वहरू उहाँ किन जानुभयो होला? न उहाँको कुनै नातागत छ, न कुनै बिहाबारी छ, न मर्नु पर्नु छ, त्यहाँ किन जानुभयो होला उहाँलाई? राति राति किन ल्याउनु भयो होला? यो कमन सेन्स कुरा होइन? अब यसैलाई पनि ढाक्छ पऱ्यो होइन भन्न मिल्छ? ल हामीले त्यसैले हामीले भन्यौँ यो बदलाको भावनाले भने होइन, तर कानुनी प्रक्रियालाई हल होस्, लोकतन्त्र रक्षा होस्, विधिको शासन होस् भनेर हामी म आफै स्वयं पूर्व प्रधानमन्त्री धेरै साथीले पनि तपाईँ किन यस्तो हल्का भएको किन गएको त्यो प्रहरीमा मुद्दा लिनु भन्नु भयो साथीहरूले, किन म सुरक्षाको निम्तिमा गइरहेको थिएँ, साथीहरू डराइरहनु भएको थियो। र त्यसरी म त जेसुकै भए पनि अलिक मूर्ख पनि मानिठान सिन्ध अलिक जनयुद्ध गरिरहेको हुनाले त्यो अलिकति पनि पर्यो होला, मरे मरिन्छ जाउँ भनेर म गएकै हो। तर त्यहाँ त्यो त कुनै पनि ढङ्गले एउटा जाहेरी पनि नलिने भन्ने हुन्छ, पूर्व प्रधानमन्त्री पूर्व प्रधानमन्त्री र एक दर्जन मन्त्री र सांसदहरू भएर जाँदाखेरि पनि प्रहरीले जाहेरी लिँदैन, किन लिनुहुन्न भन्दा लिन्न मात्रै भन्नुहुन्छ विचार, उहाँ आतङ्कित हुनुहुन्छ, किन लिनुहुन्न भने म लिन्न, किन लिनु 3 चोटिसम्म म लिन्न भन्नुहुन्छ उहाँले। अनि के गर्नु पर्यो त भने त्यो त ऐनमै लेखाएको छ नि, त्यहाँ यसपछि हामीले नलिएपछि कहाँ जानु पर्ने तिनीहरू सर भने यसरी चाहिँ आतङ्कित बनाएर संस्थाहरू सबै भत्काएर अनि देश बन्छ, लोकतन्त्र बलियो बन्छ। अब योभन्दा अझ गम्भीर कुरा के भयो भने अनि त्यसपछि के गर्ने, उल्टा हामीमाथि नै जो पीडित छ तिनी माथि नै मुद्दा लगाइदिने र अनि विभिन्न ढङ्गले परोक्ष प्रत्यक्ष ढङ्गले पहल गर्ने, अब फच्चे गरौँ, तपाईँले फिर्ता लिनुहोस् म पनि तपाईँहरू त फिर्ता लिन्छु, यही हो लोकतन्त्र। यो त गाउँमा उहिले उहिले हामी सुन्थ्यौँ नि, गाउँमा त्यस्तै खालको फटा खालका मानिसहरूले जो पीडित छ अनि त्यसैलाई मुद्दा लगाइदिने अनि त्यसरी चाहिँ वाक्क दिक्क भएर अनि चाहिँ लोकतन्त्र मुद्दा फिर्ता लिए भन्ने अनि आफ्नो उत्पीडन कायम राख्ने भने यही हो हाम्रो लोकतन्त्र, यही हो हाम्रो समाजवाद। त्यसैले सामान्य सभा महोदय विषय अत्यन्त गम्भीर छ, म यसमा फेरि बढी म यो तिक्तता नहोस् भन्ने पनि म चाहन्छु, किनकि हामी सबै यो व्यवस्था फेल हुँदा हामी सबै फेल हुन्छौँ, लोकतन्त्र खतम हुँदा हामी सबै
खत्म हुन्छौं र हाम्रो जीवनभरिको जुन यत्र त्याग र बलिदान छ त्यो खेर जान्छ। त्यसैले हामीले आरोप प्रत्यारोप भन्दा पनि आत्मसमीक्षा गरौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, उहाँले यदि साँच्चै नै आत्मनिरीक्षण र आत्मालोचनाको प्रक्रिया सुरु गर्नुभएको हो भने उहाँले यो गम्भीर जुन गल्ती कमजोरी र एकदसम्म उहाँको संलग्नता अथवा उहाँको निकटताको संलग्नतामा गम्भीर लोकतन्त्र विरोधी गतिविधि चाहिँ हरकत भएको छ, कानुन विरोधी गतिविधि भएको छ, त्यो खालको चाहिँ एउटा तार्किक निष्कर्षमा पुर्याउनै पर्छ र त्यसलाई कुनै पनि प्रकारले संरक्षण चाहिँ दिनु चाहिँ हुँदैन। र कानुनी तरिकाले त आर्जित गर्न पनि सकिन्छ, आश्र त्रास देखाएर संस्थाहरूलाई प्रभावमा पारेर यताको कुरा उता पनि पार्न सकिन्छ, तर राजनीतिमा नैतिकता भन्ने कुरो धेरै ठुलो कुरो हुन्छ। त्यसले सामान्य प्रधानमन्त्रीज्यूको जुन खालको उचाइ उहाँले प्राप्त गर्नुभएको छ उहाँसँग मेरो चाहिँ विनम्र आग्रह छ, हामीले सत्तामा कति समय बस्यौँ भन्ने आधारमा मान्छेले मूल्याङ्कन गर्दैन। यो देशमा धेरै 38 प्रधानमन्त्री भइसके, कसो सम्झना गर्छ मान्छेले? बिपी कोइराला 21 मान्छेले सम्झना गर्छ, अरू धेरैको त नाम पनि आउँदैन। म पनि प्रधानमन्त्री भइटो बोलेको मान्छे, मलाई थाहा छैन कति बेलासम्म मान्छेले सम्झन्छन्। त्यसैले कुर्सीमा बस्दिनु पट ठुलो होइन, मान्छेले के सत्कर्म गर्यो त्यसको आधार। महात्मा गान्धी कहिले कुर्सीमा बसेनन् उनलाई सम्झन्छ मान्छेहरूले, जयप्रकाश नारायण कहिले बसेनन् उनलाई सम्झन्छ मान्छेले। हाम्रै देशमा इतिहासमा गौतम बुद्ध युवराज थिए, गद्दीमा बसेर नै गर्न सक्थे, छोडेर गए, गद्दी छोडेर गए, उनी महान भए, तर उनका बाउको नाम सोध्यौँ भने उनका बाउ राजा थियो, उनको नाम कहिले पनि सम्झँदैन। त्यसैले कुर्सीमा बसेर सत्ताको प्रयोग गरेर महान भइँदैन, त्यसैले नैतिक आचरण ठुलो हुन्छ। यस निम्ति मेरो सम्माननीय प्रधानमन्त्रीसँग आग्रह छ, तपाईँ जुन उचाइमा पुग्नुभएको छ त्यही रहनुहोस् र तपाईँले अनावश्यक ढङ्गले यस्ता प्रकारको गतिमा सम्मेलन हुँदा तपाईँले आफैमाथि पनि अन्याय भएको छ। तपाईँ रोगले जीर्ण भएको शरीरलाई तपाईँले चाहिँ आराम दिनुपर्छ र यो लोकतन्त्रलाई बचाएर तपाईँ आफ्नै एउटा छविलाई पनि बचाएर अगाडि बढ्नको निम्ति तपाईँले राजीनामा दिनु नै उपयुक्त हुन्छ। त्यो नै एउटा उचित निकास हुन्छ र त्यसले नै समाजलाई देशलाई अगाडि बढाउन सक्छ र तपाईँको उचाइ पनि कायम रहन्छ, लोकतन्त्र सुनिश्चित हुन्छ र देशले नयाँ दिशा पक्रन सक्छ। मेरो उहाँसँग विनम्र उहाँसँग आग्रह छ, प्रश्न उठ्छ उहाँ दृष्टि विकल्प के हुन्छ भन्ने छ। यो मेरो निजी विचार हो, मेरो एउटा निजी विचार हो। हामी पूर्व प्रधानमन्त्रीहरू सबैले हामीले कुनै पनि प्रकारको इच्छा नराखौँ, हामी दावेदार नबनौँ, हामीले चाहिँ दिशा निर्देश गरौँ, सहयोगको भावना गरौँ, राजनीतिबाट अलग हिँड्ने सन्यास लिने भने होइन। राजनीति महत्त्वपूर्ण विषय हो, देशको सम्पूर्ण समाजको त्यसलाई नेतृत्व गर्ने भनेको राजनीतिले हो, त्यसले राजनीतिबाट सन्यास लिएर सुख पाइँदैन। यसमा त असल मान्छेहरू सक्षम मान्छे ल्याउनु पर्छ, तर हामी 60-65 उमेर नाइसकेका मान्छेले लोभ नगरेर अब प्रत्यक्ष कार्यकारी भूमिकामा हामी नरहने अथवा प्रधानमन्त्रीको दावेदार हामी नबन्ने र हामीले अरूलाई सघाउने नयाँ पुस्तालाई अगाडि ल्याउने पुस्तान्तरण गर्ने दिशातिर हामी गयौँ भने देशले निकास पाउँछ, राजनीति निकास पाउँछ, लोकतन्त्र सुनिश्चित हुन्छ। मलाई यही बाटो नै उपयुक्त लाग्छ र यस सन्दर्भमा पूर्ववक्ता साहिबले थोरै सङ्केत गर्नुभयो। अब हामीले हिमाल पहाड तराई मधेसलाई जोडेर देशको राष्ट्रिय एकता सुदृढ गर्दै देशलाई सुशासन समृद्धिको दिशामा लिएर जाने हो भने एउटा बहुदलीय लोकतन्त्रभित्र प्रतिस्पर्धाको सँगसँगै न्यूनतम कुराहरूमा चाहिँ राष्ट्रिय सहमति गर्ने ढङ्गले एउटा बिपी कोइरालाले पनि हुन त कुन परिवेशमा भन्नुभयो, राजा स्वयं मेलमिलाप त उपयुक्त मलाई लाग्दैन, तैपनि हामी एउटा राष्ट्रिय विषयमा एक हौँ भन्ने जुन उहाँले कुरा राख्नुभएको थियो। त्यसैले बिपी कोइराला, पुष्पलाल, रामराजा प्रसाद सिंह उहाँहरूको जुन हामीले सम्मान गर्छौँ, उहाँ कुनै ठुला पदमा धेरैसँग बसेर होइन, बिपी पनि त 18 बस्नुभयो, पुष्पलाल कहिले पनि सत्तामा बस्नु भएन, रामराजा प्रसाद सिंह पनि त्यो एकचोटि राष्ट्रिय पञ्चायतमा स्नातकबाट निर्वाचित हुनु बाहेक उहाँ पनि कहिले पनि सत्तामा चाहिँ कहिले पनि रहनु भएन, तैपनि हामीले सम्मान गर्छौँ। त्यसो भएको हुनाले उहाँको स्पिरिटलाई हामीले कदर गर्दै काङ्ग्रेस, कम्युनिस्ट, समाजवादी र पहिचानवादी सब शक्तिहरूको बिचमा एउटा राष्ट्रिय मिलाप कायम गर्नको निम्ति नयाँ ढङ्गले अगाडि बढौँ र त्यसै क्रममा नै अहिले हामीले जनता समाजवादी पार्टी निर्माण हामीले गरेका छौँ, एउटा राम्रो लोकतान्त्रिक स्पेस तयार होस् भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह छ। हाम्रो कुनै पनि अवस्थामा तपाईँहरूसँग यो सरकार गिरोस् र फेरि हामीले चाहिँ च्याखे थापेर सरकारमा जाउँ भन्ने हाम्रो कुनै पनि हाम्रो मनसाय छैन, हुन सक्दैन। र तपाईँहरूले नेतृत्व परिवर्तन गरेर ठिक ढङ्गले चाहिँ आफ्नै पार्टीका असल मान्छेलाई अगाडि बढाउनुहोस्। 5 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ जनताले
जनादेश दिएका छन्। हाम्रो त्यहाँ कुनै पनि खालको दाबी हाम्रो चाहिँ हुँदैन, तर एउटा राष्ट्रिय मेलमिलाप, महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा चाहिँ मेलमिलाप काम गरेर अगाडि जाउँ। त्यसको निम्ति हामीले जुन रेशम चौधरी एउटा थरवट आन्दोलनको एउटा बिम्ब प्रतीक हुनुहुन्छ, उहाँलाई जेलमा राख्नु उपयुक्त छैन। हिजो झापा आन्दोलनको क्रममा हाम्रै प्रधानमन्त्रीजी 14 वर्ष बस्नुभयो, माओवादी जनयुद्धको क्रममा थुप्रै मान्छेहरू बस्नुभयो र कङ्ग्रेसकै साथीहरू थुप्रै बखत जेलमा पनि बस्नुभयो। तर राजनीति मुद्दा भएको कारणले अन्तत हामीले ती मुद्दाहरू हामीले खारेज गरेका थियौँ, फिर्ता लिएका थियौँ। त्यसले रेशम चौधरीको मुद्दा पनि त्यो थरवट आन्दोलनको थारू विद्रोहको क्रममा भएको घटना हो, दुःखदै घटना हो, धेरै मान्छे ज्यान राम्रो होइन। त्यसलाई हामीले फिर्ता लियौँ भने ठुलो एउटा थारू समुदाय जोडिन पुग्छ। त्यसैलाई त्यसरी नेत्रविक्रम चन्दको समूह जो माओवादी आन्दोलनकै एउटा चाहिँ रेडिकल विङ थियो र अगाडि जुन बढेको छ, भले त्यो बाटो ठिक छैन, त्यो सफल पनि हुँदैन, तर उनीहरू पनि यो कोरोनाको यस्तो अस्तव्यस्त भएको बेलामा उनीहरूलाई पनि आउने एउटा निकास चाहिँ दिँदा राम्रै हुन्छ। त्यसैले उनलाई पनि एउटा जनरल एमनेस्टी क्षमादान दिएर उनीहरूलाई पनि खुला गरिँदा हुन्छ। भर्खर अस्ति मात्रै सुने अनिल बिरै हामी सबैले चिन्छौँ, राम्रो चाहिँ साहित्य र कलाकार खट्ने मान्छे हुन्, उनी घाइते थियो, उपचार गराउँदै थिए चितवनमा, उनलाई चाहिँ गिरफ्त गरेर राखियो भने मैले सुने। यस्तो प्रकारको गतिविधि गरेर राम्रो चाहिँ हुँदैन। खास गरी हाम्रो पूर्व माओवादी साथीहरू नै अहिले चाहिँ सत्तामा हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, उहाँलाई व्यक्तिगत रूपमा पनि चिन्नुहुन्छ। त्यसरी त्यो एउटा माहौल बनाउँदा उपयुक्त हुन्छ र त्यसरी सानातिना मुद्दा लाएर सांसदहरूलाई पनि फसाइदिने र चाहिँ यो निलम्बनमा राख्ने जुन प्रवृत्ति छ त्यो पनि उपयुक्त भएन। कि त छिटो मुद्दा चलाएर फैसला गरिदिनु पर्यो। कुनै ठाउँबाट सांसद निर्वाचित भएर आएको छ, विविध कारणले चाहिँ मुद्दा चाहिँ दायर हुन्छ, मुद्दा दायर हुने बित्तिकै चाहिँ सांसद चाहिँ निलम्बन भएपछि अनि त्यो क्षेत्रको प्रतिनिधित्व के हुन्छ, अरू विषयमा जान्दिनँ। अब हरिनारायण रौनियार अहिले हाम्रो समाजवादी पार्टीकै तर्फबाट सांसद हुनुहुन्थ्यो, भले चाहिँ अहिले उहाँको कन्स्ट्रक्सन कम्पनीको चाहिँ छवि त्यति राम्रो चाहिँ छैन र त्यसबारे हामीले उहाँलाई कुनै पनि ढाकछोप गर्नु पनि छैन, तर निलम्बन गर्ने त 1.5 वर्ष भइसक्यो, त्यो प्रक्रिया अगाडि पनि बढ्दैन, तर त्यो क्षेत्र त प्रतिविधि भयो नि। त्यसले यस्तो विषयमा पनि हामीले सोध्यो, यसको निकास के हो, यो विषयमा पनि यसको अर्थ चाहिँ यो दण्डहीनतालाई प्रश्न दिन भन्न खोजेको होइन, तर जनप्रतिनिधिलाई चाहिँ तपाईँले एउटा निष्कर्ष नपुर्याइकन निलम्बन गरेर राखिदिनु भयो भने त्यसको मात्र जनतालाई पर्ने भयो नि, त्यो क्षेत्रका जनतालाई यसको निकास खोज्नेतिर पनि हामी जाउँ। यी ढङ्गले चाहिँ हामीले सोध्न सक्यौँ भने हामीले यो सदन जुन हाम्रो छ, बजेट अधिवेशन पनि हामीले भन्छौँ, यस क्रममा चाहिँ गहन ढङ्गले छलफल गरेर अगाडि जान सक्दा देशले चाहिँ निकास पाउँछ। त्यसैले अब बल हाम्रो सम्माननीय प्रधानमन्त्रीजीकै कोटमा छ र उहाँले नै यसबारेमा सोचेर उचित निर्णय लिनुहुनेछ। भनिन्छ शिखर चढ्न सजिलो हुन्छ तर शिखरमा टिक्न गाह्रो हुन्छ। उहाँले शिखरमा हुनुहुन्छ, कसरी त्यहाँ टिक्ने हो उहाँले सोध्नुहुनेछ। हामीले त सुझाव दिने हो, किनकि घोडालाई खोलासम्म लान सकिन्छ, पानी पियाउन सकिँदैन। विज्ञ सुकी अधिकम, धन्यवाद।